नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को कम्पल्सरी म्याथ को कन्स्ट्रक्सन भन्ने चैप्टर को सेट 3 को क्वेशन गर्न गइराखेको छौ। ठीक छ, ल हेर्नुस्। क्वेशन मा के भनेको छ भन्दाखेरि, कन्स्ट्रक्ट अ प्यारलोग्राम एबीसीडी हैविंग साइड्स AB = 6 सेन्टिमिटर, BC = 4.5 सेन्टिमिटर एन्ड एंगल ABC = 60 डिग्री। Construct another parallelogram EBCF whose area is equal to area of parallelogram ABCD. ठीक छ, पहिला एउटा parallelogram बनाउने ABCD, त्यसपछि हामीले फेरि त्यो सँग बराबर हुने एरिया अर्को parallelogram बनाउने EBCF। ठीक छ, ल B मा के भनेको छ, इन द गिवन फिगर BC = CE। त फिगर यहाँ छ, हेर्नुस्, BC = के छ, CE बराबर छ, हेर्नुस्, BC CE। ठीक छ, What is the relationship between parallelogram ABCD and triangle ABE? Triangle ABE भनेको यो ठुलो ABE। ठीक छ, ABCD parallelogram र ABE triangle correlation के हुन्छ भनेर क्वेशनमा छ। ठीक छ, ल द रिलेशनशिप पहिला B को गरौँ हामी। B को answer के हुन्छ भन्दाखेरि, द रिलेशनशिप बिट्विन between parallelogram ABCD and triangle ABE is area of parallelogram ABCD will be equal to area of triangle ABE। उनीहरुको के हुन्छ, एरिया बराबर हुन्छ। ठीक छ, र रिजन के हो भन्दाखेरि, द एरिया अफ पैरालोग्राम इज इक्वल टू द एरिया अफ ट्रायंगल If they lie between the same parallels, but the base of the parallelogram is half of the base of a triangle। ठीक छ, यो कन्स्ट्रक्सन मा आउने गर्छ जब चाहिँ हामीले एउटा ट्रायंगल र एउटा पैरालोग्राम को एरिया बराबर हुने गरी बनाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ हामीले यो कन्सेप्ट युज गर्छौं। हेर्नुस्, यदि पैरालोग्राम को बेस ट्रायंगल को बेस भन्दा हाफ छ र उनीहरु एउटै सेम प्यारलल लाइन्स को बीचमा छन् भने उनीहरुको एरिया के हुन्छ, बराबर हुन्छ। ठीक छ, यसको बी नम्बरको एन्सर यही हो। अब जब हामी ए नम्बरमा, यो म मेटाइदिन्छु, तपाईँले स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। ठिक छ, ल अब ए नम्बरको म स्टार्ट गर्छु। लेट्स गो टू क्वेश्चन नम्बर ए। एबीसीडी एउटा रफ फिगर बनाइहाल्नु होला तपाईहरुले। बीसी इज इक्वल टु 4.5 छ र एंगल बी 60 डिग्री र एबी भनेको 6 सेन्टिमिटर। ठीक छ, यहाँ रफ फिगर। त सबैभन्दा सुरुमा मैले के बनाउँछु भन्दाखेरि, बीसी बनाउँछु। ठिक छ, तपाईँले सोच्नु भयो होला एबी किन यहाँ तल मैले राखिनँ, किन राखेन भन्दाखेरि, हेर्नुहोस्, मैले अर्को प्यारलोग्राम बनाउनु पर्छ EBCF, त्यसरी पनि बनाउन सकिन्छ। हेर्नुहोस्, ठिक छ, पहिला 6 सेन्टिमिटर राखेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। ल तपाईँ यो अहिले चाहिँ अर्कै तरिकाले बनाऊ, यो बिसी सेम बेस गराउनको लागि मैले गरेको थिएँ। हेर्नुहोस्, अर्को प्यारलोग्राम जब म बनाउँछु EBCF, त्यसमा सेम बेस बिसी हुन्छ, त्यही भएर स्ट्यान्डिङ अन द सेम बेस गराउनको लागि मैले बिसीलाई तल राखेको हो, तर त्यो नगर्दा पनि गराउन मिल्छ। त्यो कसरी, यसरी हेर्नुहोस्, एङ यता राखिदिए, बी यता राखिदिए, एङ्गल एबिसी भनेको 60 डिग्री, त्यसरी डी ल एबी 6 सेन्टिमिटर छ र बिसी इज इक्वल टु 4.5 छ। ठिक छ, यसरी पनि गर्न मिल्छ। हेर्नुहोस् कसरी भन्दाखेरि, अब म गरिदिन्छु, ल हेर्नुहोस्, एबी 6 सेन्टिमिटर मैले यहाँ ड्र गर्छु, एबी 6 सेन्टिमिटर मैले के गरिदिएँ, ड्र गरिदिएँ, एबी
बी मा 60 डिग्री बनाउनु पर्यो 60 डिग्री बनाउनको लागि कम्पास को हेल्प ले एउटा सर्टेन जति एंगल भइने हुन्छ सर्टेन एउटा एंगल लिएर तपाईले बी मा यसरी तपाईले के गर्दिनुस् यस्तो किसिमले बनाइदिनुस् ठीक छ र फर्स्ट यो चेन्ज नगरिकन यो कम्पास को लेंथ चेन्ज नगरिकन यहाँबाट यसरी कट गर्नुभयो भने यो 60 डिग्री हुन्छ फर्स्ट कट 60 डिग्री हुन्छ ठीक छ अब त्यहाँ मैले यसरी जॉइन गर्दिन्छु बी मा यसरी 60 डिग्री हुँदै एउटा लाइन निकाल्छु बी बाट 60 डिग्री हुँदै लर्नुस 60 डिग्री हुँदै मैले एउटा लाइन निकाले अब हेर्नु सी भन्ने प्वाइन्ट यही लाइनमा छ कैनेरी कति पर छ भन्दाखेरि 4.5 मिटर पर छ सेन्टिमिटर पर छ सी भन्ने प्वाइन्ट यही लाइनमा पर्छ 4.5 सेन्टिमिटर पर बी बाट त मैले के लिन्छु 4.5 सेन्टिमिटर स्केलमा कम्पास को हेल्पले लिन्छु यसरी कम्पास को 4.5 ठीक छ तपाईले पनि लिनुस् र त्यसलाई कट गर्नुस् 4.5 कट गर्नुस् यहाँबाट यसरी ठीक छ तपाईको प्वाइन्ट सी आइ हाल्यो सी भन्ने प्वाइन्ट आइ हाल्यो अब हेर्नुस् डी भन्ने प्वाइन्ट हेर्नुस् सी बाट कति पर हुन्छ डी भन्ने प्वाइन्ट 6 सेन्टिमिटर पर हुन्छ किन अपोजिट साइड्स अफ प्यालोग्राम आर इक्वल यो पनि के हुन्छ 6 नै हुन्छ र यता पनि के हुन्छ 4.5 नै हुन्छ ठीक छ डी भन्ने प्वाइन्ट ए बाट कति पर हुन्छ 4.5 सेन्टिमिटर पर हुन्छ सी बाट चाहिँ 6 सेन्टिमिटर पर त्यसो भए मैले 6 सेन्टिमिटर को आर्क लिन्छु 6 सेन्टिमिटर को त्यो चाहिँ मैले यहीबाट नापेर हेर्नुस् एबी लाई नापेरै लिए पनि हुन्छ हेर्नुस् स्केलमा गइराख्नु पर्दैन एबी लाई मैले नापे AB को लेंथ बराबर हुने गरी CD को लेंथ हुनु पर्छ यसरी कट गरे आर्क बनाई दिए अब BC मेजर गर्नुस् BC को लेंथ बराबर हुने गरी AD हुनु पर्छ ले AD पनि के हुनु पर्छ ल तपाईको D भन्ने प्वाइन्ट आयो डी भन्ने प्वाइन्ट पनि आयो सी भन्ने प्वाइन्ट पनि आयो जॉइन गर्दिनुस् ल यो पनि तपाईले जॉइन गर्दिनुस् ठीक छ ए बी सी डी तपाईको के भयो त प्यालोग्राम भइसक्यो ए बी सी डी ठीक छ अब हामीले के गर्नु पर्यो ई बी सी एफ बनाउनु पर्यो भने पछाडि बीसी चाहिँ सेम हुनु पर्यो हेर्नुस् सेम बेस हुनु पर्यो बीसी स्ट्यान्डिङ हुन द सेम बेस बीसी हुनु पर्यो दुईटा प्यालोग्राम को एरिया बराबर हुन्छ इफ दे आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिटवीन द सेम प्यारलल लाइन्स ठीक छ दुईटा प्यालोग्राम को एरिया बराबर हुन्छ त सेम बेस मैले बीसी मान्छु किनभने ईबीसी एफ बनाउनु भनेको छ सेम बेस बीसी मान्छु सेम प्यारलल लाइन्स कुन हुनु पर्यो त AD र BC हुन पर्यो सेम प्यारलल लाइन्स ठीक छ त AD लाई म के गर्छु भन्दाखेरि AD लाई म एक्सटेन्ड गर्दिन्छु सेम प्यारलल लाइन्स एक्सटेन्ड गर्दिन्छु AD लाई ओके ठीक छ अब तपाईलाई यो EBCF को कुनै कन्डिसन दिएको छैन कि लेंथ यति हुनु पर्छ एंगल यति हुनु पर्छ तपाईले जति बनाए पनि हुन्छ ठीक छ जति बनाए पनि हुन्छ ल हेर्नुस् अब मैले सी बाट एउटा जति मन लाग्यो त्यति बनाइदिन्छु हेर्नुस् जब केही भनेको छैन तपाईलाई सो इच्छा आफ्नो इच्छा अनुसार बनाइदिनुस् सी बाट हेर्नुस् मैले यो बनाइदिए ठीक छ बीसी सेम बेस हुन पर्यो र हेर्नुस् ईबीसी एफ यो एफ भन्ने प्वाइन्ट आयो मेरो अब हेर्नु सीएफ को लेंथ जति हुन्छ बी बाट म त्यति नै यहाँ कट गर्छु ठीक छ मेरो सी बाट यो लेंथ जति हुन्छ
बी बाट पनि त्यति मैले कट गर्नु पर्छ हेर्नुस् कनेरी कट भएको छ ठ्याक्कै यो परपेन्डिकुलर भएको भएर जस्ट टच हुन्छ हेर्नुस् कट गर्दैन टच हुन्छ हेर्नुस् यो अब मैले यत्तिकै लिँदाखेरि यो ठ्याक्क परपेन्डिकुलरै भएछ क्या यसलाई म मेटाएर हल्का एङ्गलवाला लिन्छु परपेन्डिकुलर हुँदाखेरि कट हुँदैन टच मात्रै हुन्छ एउटा हल्का यतातिर मैले लिगेँ ल ठिक छ ल अब हेर्नुहोस् यो लेन्थ मेजर गर्नुहोस् यो लेन्थ तपाईँले मेजर गर्नुहोस् र त्यस पछाडि कट गर्नुहोस् त ल यो लेन्थ मेजर गरेर यहाँबाट कट गर्नुहोस् यहाँनेरि एउटा ठाउँमा कट हुन्छ ठिक छ कट भइसके पछाडि त्यस पछाडि त्यो जोइन गरिदिनुहोस् यो के गरिदिनुहोस् अब जोइन गरिदिनुहोस् जहाँ कट भएको छ त्यहाँबाट जोइन गरिदिनुहोस् ठिक छ यसरी चाहिँ तपाईँको इबिसिएफ प्यालोग्राम आउँछ इबिसिएफ प्यालोग्राम यसरी तपाईँको आउँछ हेर्नुहोस् स्ट्यान्डिङ अन द सेम बेस सिबी एन्ड बिट्विन द सेम प्यारल लाइन्स सिबी एन्ड यो इडी अब यो प्यालोग्रामलाई हल्का यो सोलिड एङ्गल बनाइदिनुहोस् ठिक छ यसरी चाहिँ तपाईँले गरिदिनुहोस् ठिक छ ल यति नै हो अब तपाईँले हल्का मेजरमेन्टहरू यहाँ दिएको मेजरमेन्टहरू पनि लेखिदिनु होला 6 सेन्टिमिटर 60 डिग्री 4.5 अरू चाहिँ लेख्नु पर्दैन र प्यालोग्राम एरिया प्यालोग्राम इबिसिएफ इबिसिएफ के हुन्छ प्यालोग्राम एबिसिडीसँग बराबर हुन्छ भनेर पनि लास्टमा लेखिदिनु होला हेन्स द प्यालोग्राम इबिसिएफ इक्वल टु होइन इक्वल इन एरिया विथ द प्यालोग्राम एबिसिडी इज कन्स्ट्रक्टेड भनेर लेखिदिनु होला ठिक छ ल आजलाई यति नै अब नेक्स्ट क्वेसनको नेट सेटको नेक्स्ट क्वेसन हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ हस् धन्यवाद